स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 11 को इकोनोमिक्सको च्याप्टर 12 मा आइसकेका छौं हैन। च्याप्टर 12 मा चाहिँ हामीले अब डिस्कस गर्ने टपिक भनेको ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन हैन। अब इकोनोमिक्समा हाम्रो के हुन्छ भन्दा जस्तै सामानहरु हामीले उब्जाउ गरिसकेपछि त्यसको प्रोडक्सन गरिसकेपछि के गर्नुपर्छ त त्यसलाई मार्केटसम्म लगेर बेच्नुपर्छ हैन। मार्केटसम्म चाहिँ अब कसरी लान सकिन्छ त जस्तै एउटा छ ट्रान्सपोर्टेसन अर्को छ कम्युनिकेसन। अब ट्रान्सपोर्टेसन र कम्युनिकेसन चाहिँ इन्टर रिलेटेड छ। कम्युनिकेसन मात्रै भएर फेरि हाम्रो सामानहरु चाहिँ मार्केटमा पुग्दैन, त्यसको लागि ट्रान्सपोर्टेसन पनि चाहिन्छ। जस्तै अब हामीले एक्जाम्पलमा लिन सक्छौं, जस्तै हामी एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि ट्रान्सपोर्टेसन नै युज गरिरहेको हुन्छौं नर्मल्ली हैन। त्यसपछि कम्युनिकेसन भनेको हामीले फोनबाट गर्ने कुराहरु भयो हैन। त्यसपछि मेसेजेसको कुराहरु भयो। यी सबै कुराहरु चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। एउटा इकोनोमिक डेभलपमेन्टमा पनि ट्रान्सपोर्टेसन र कम्युनिकेसनले चाहिँ ठूलो रोल प्ले गरिरहेको हुन्छ। अब ट्रान्सपोर्टेसनको कुराहरु गरौँ। फर्स्टमा प्रोसेस अफ क्यारिङ people, animals and goods from one place to another is called transportation. ट्रान्सपोर्टेसन भनेको चाहिँ के रहेछ त कुनै पनि एउटा वस्तु हैन जसले गर्दा चाहिँ पिपलहरुलाई मानिसहरुलाई एनिमल्सहरुलाई र सामानहरुलाई गुड्सहरुलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लाने हैन, एक ठाउँबाट अर्को ठाउँमा शिफ्ट गर्ने प्रोसेसलाई चाहिँ हामीले ट्रान्सपोर्टेसन भन्दा रहेछौं। अब नेपालको कन्टेक्स्टमा चाहिँ ट्रान्सपोर्टेसनको इन्फ्रास्ट्रक्चर अहिले बिल्ड हुँदैछ, डेभलप हुँदैछ हैन। बिस्तारै बिस्तारै भिलेजहरुमा गाउँहरुमा पनि ट्रान्सपोर्टेसन पुग्दैछ। यसले गर्दा चाहिँ हामीलाई के हुन्छ त एउटा बेनिफिशियल हैन, हाम्रो इकोनोमिक कन्टेक्स्टमा चाहिँ हामीलाई एकदमै बेनिफिशियल हुँदै आएको छ। जस्तै मोडर्न वर्ल्डमा ट्रान्सपोर्टेसनको मिन्सको कुराहरु गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दा जस्तै मिन्स अफ ट्रान्सपोर्टेसनको कुराहरु गर्छौं। मिन्स अफ ट्रान्सपोर्टेसन, ट्रान्सपोर्टेसनको मिन्सहरु चाहिँ के हुन सक्छ त जस्तै फर्स्टमा छ एयरवेज हैन। त्यसपछि सेकेन्डमा के छ त रोपवेज, थर्डमा रेलवेज, अरु थुप्रै मिन्स हैन। अरु ट्रान्सपोर्टेसनको थुप्रै मिन्सहरु हुन सक्छन्। अब हाम्रो रोडवेजको त कुराहरु भइ नै हाल्यो, रोडवेज। यसरी चाहिँ हामीले ट्रान्सपोर्टेसनको मिन्सको कुराहरु गर्न सक्छौं हैन। अब ट्रान्सपोर्टेसनको कुराहरु भइसकेपछि कम्युनिकेसनको कुराहरु पनि गरौँ। कम्युनिकेसनले चाहिँ के भन्छ भन्दा प्रोसेस अफ ट्रान्सफर्मिङ messages and informations is called communication. कम्युनिकेसन भनेको चाहिँ के हो त एउटा प्रोसेस ट्रान्सफरिङ मेसेज एन्ड इन्फर्मेसन। मेसेज र इन्फर्मेसनहरुलाई ट्रान्सफर गर्ने एक अर्का बीच हैन, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्ने प्रोसेसलाई चाहिँ कम्युनिकेसन प्रोसेस भनेर भनिन्छ। अब कम्युनिकेसन प्रोसेसले चाहिँ इकोनोमिक्समा कसरी हामीले हेल्प गरिरहेको हुन्छ त जस्तै इकोनोमिक एक्टिभिटिजहरु अहिले त हामीले एक अर्कासँग जस्तै टाढा टाढा हामीले बोल्न सक्छौं हैन। एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा बोल्न सक्छौं। यो सबै के को हेल्पबाट भएको हो त कम्युनिकेसनको हेल्पबाट भएको हो। जस्तै अब एक्सचेन्ज अफ लेटर्स अफ फ्यामिली मेम्बर्स हैन, फ्यामिली मेम्बर्सको लेटर्सहरुलाई पनि एक्सचेन्ज गर्न सकियो। त्यसपछि अब कम्युनिकेसनले ट्रेड र इन्डस्ट्रीहरुमा नि हेल्प गर्यो। जस्तै अब हामीले नर्मल्ली हामीले घरतिर नै युज गर्ने कुराहरु पनि भनौं। जस्तै हामीले एउटा पसलमा फोन गरेर के भन्छौं त हामीलाई यति सामानहरु चाहिँ हामीलाई चाहिएको छ है, यति राखिदिनुस् हामी लिन आउँछौं भनेर हामीले के गर्छौं त नर्मल्ली फोन गर्छौं कुनै पसलमा हैन। आफूले चिनेको पसल वा आफूले अर्डर गर्ने पसलमा मलाई यति चाहियो है सामानहरु भनेर हामीले भन्छौं नि। यो भनेको के हो त एउटा कम्युनिकेसनको प्रोसेस हो। कम्युनिकेसनले गर्दा नै आजको सबै यो मोडर्न वर्ल्डमा चाहिँ वर्कहरु इजियर भइरहेको छ, कामहरुलाई गर्नलाई सजिलो भइरहेको छ हैन। ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन। अब ट्रान्सपोर्ट र कम्युनिकेसनको चाहिँ इकोनोमिक डेभलपमेन्टमा कस्तो खालको रोलहरु छ हैन, यसले चाहिँ कसरी हामीलाई इकोनोमिक डेभलपमेन्टमा हेल्प गरिरहेको छ त्यो कुराहरु पनि हामी हेरौं। रोल
of transport and communication in economic development. इकोनोमिक डेभलपमेन्ट आर्थिक विकासको लागि चाहिँ ट्रान्सपोर्ट र कम्युनिकेसनले के कस्तो हेल्पहरू गरेको छ। जस्तै फर्स्टमा छ इम्प्लोयमेन्ट अपर्च्युनिटिज हैन। अब के हुन्छ त भन्दा नेपालको रुरल एरियाज अथवा गाउँहरुमा चाहिँ इन्डस्ट्रीहरु धेरै कम हुन्छ, जसले गर्दा के भएको छ त इम्प्लोयमेन्ट अपर्च्युनिटिजहरु चाहिँ एकदमै ल्याक भइरहेको छ। गाउँहरुमा रोजगारीहरु राम्रोसँग पुगेको छैन, जसले गर्दा के हुन्छ त अब ट्रान्सपोर्टेसन र कम्युनिकेसन फ्यासिलिटिजहरु चाहिँ मान्छेहरुले खोज्छन् हैन। मान्छेहरुलाई ट्रान्सपोर्ट र कम्युनिकेसन फ्यासिलिटिजहरु चाहिन्छ। अब यो फ्यासिलिटिजहरु चाहिँ रुरल एरियाजमा कसरी अब पुर्याउन सकिन्छ त हैन। जस्तै अब ट्रान्सपोर्टेसन फ्यासिलिटिज भयो भने मान्छेहरुले रोजगारी पाउन सक्छन्। अब गाडी भएन हैन, गाउँबाट सहर आउन सकिएन भने मान्छेहरुले रोजगारी गर्न सक्दैनन्। त्यो कुराहरु चाहिँ एउटा मेन भयो रोल। ट्रान्सपोर्टेसनले चाहिँ अब त्यो इम्प्लोयमेन्ट अपर्च्युनिटिजको कुराहरु गर्दिने भयो। त्यसपछि बी मा छ मोडर्नाइजेसन इन एग्रिकल्चर। मोडर्नाइजेसन इन एग्रिकल्चर, अब खेती किसानीमा नि अब मोडर्नाइजेसनहरु आउने भयो। अब ट्रान्सपोर्टेसन फ्यासिलिटिजहरु भइसकेपछि खेती किसानी गर्दा ट्र्याक्टरहरु युज गर्न सकिन्छ, नयाँ मेसिनहरु युज गर्न सकिन्छ, नयाँ टुल्सहरु युज गर्न सकिन्छ हैन। ट्रेडिसनल सिस्टमलाई चाहिँ टोटल्ली चेन्ज गरेर मोडर्नाइज वेमा चाहिँ हामीले लान सक्छौं। त्यसपछि कम्युनिकेसनले पनि त्यतिकै हेल्प गर्ने भयो हैन मोडर्नाइजेसन ल्याउनको लागि। ट्रान्सपोर्टेसन र कम्युनिकेसन चाहिँ हाम्रो एउटा जहिले पनि जुधेर आउने कुरा हैन। ट्रान्सपोर्ट र कम्युनिकेसनलाई चाहिँ हामीले एउटै कुराहरु भनेर म्यानेज गरिरहेको हुन्छौं। त्यसपछि थर्डमा छ इन्डस्ट्रियल डेभलपमेन्ट। अब बाटो, अब हामीले इकोनोमिक डेभलपमेन्टमा ट्रान्सपोर्टेसन भन्ने बित्तिकै के हुन्छ त बाटोहरु बन्न थाल्छ हैन, रोडहरु बन्न थाल्छ। रोडहरु बनिसकेपछि के हुन्छ त अब गाउँ ठाउँमा पनि अब इन्डस्ट्रीहरु चाहिँ बन्न सक्छन् हैन। इन्डस्ट्रीहरु चाहिँ हामीले बनाउन सक्छौं। त्यो इन्डस्ट्रीमा चाहिँ अब गुड्सहरु प्रोड्युस गर्न सक्छौं। कम्युनिकेसन फ्यासिलिटिजबाट, ट्रान्सपोर्टेसन फ्यासिलिटिजबाट चाहिँ गाउँको सामानलाई शहरमा ल्याउन सक्छौं। इन्डस्ट्रियल डेभलपमेन्टको कुराहरु हुने भयो। त्यसपछि डी नम्बरमा छ युटिलाइजेसन अफ नेचुरल रिसोर्स हैन। नेचुरल रिसोर्सको पनि युटिलाइज हुने भयो हैन। अब नेचुरल रिसोर्सलाई कसरी युटिलाइज गर्न सकिन्छ त जस्तै ट्रान्सपोर्टेसन र कम्युनिकेसन फ्यासिलिटिजहरु भइसकेपछि हाम्रो मिनरल रिसोर्सलाई, वाटर रिसोर्सलाई, त्यसपछि अब फरेस्ट रिसोर्सहरुलाई यसलाई चाहिँ एउटा अर्गनाइज वेमा चाहिँ लान सकिन्छ। त्यहाँबाट त्यो रिसोर्सहरुबाट चाहिँ हामीले प्रोडक्ट्सहरु बनाउन सक्छौं हैन। अब ट्रान्सपोर्टेसन फ्यासिलिटीबाट त्यो प्रोडक्ट्सहरु बनाइसकेपछि त्यसलाई शिफ्ट गर्न सक्छौं। त्यसपछि ई नम्बरमा छ मार्केट एक्सपान्सन हैन। मार्केटलाई पनि एक्सपान्ड गर्न सकियो। जस्तै हाम्रो बजारमा भएको मार्केटलाई चाहिँ हामीले गाउँमा पनि लान सकियो हैन। बजारबाट सामान लिएर गाउँमा गएर मार्केटहरु बनाउन सकियो। कम्युनिकेसन फ्यासिलिटीले पनि त्यतिकै हेल्प गर्ने भयो। त्यसैगरी अब एफ नम्बरमा डेभलपमेन्ट अफ टुरिज्म इन्डस्ट्री। टुरिज्म इन्डस्ट्री हैन। अब के हुन्छ त एउटा गाउँठाउँमा चाहिँ अब धेरै हरियो कुराहरु हुन्छ हैन, वन जंगल माउन्टेनहरु हुन्छ। अब टुरिस्टहरु नेपालमा के गर्न आउँछन् त भिजिट गर्न आउँछन् हैन। टुरिस्टहरुलाई अब साइट सिइङहरु चाहिन्छ, माउन्टेनियर हैन, त्यो ट्रेकिङ गर्ने भन्छन्। अब उनीहरुले चाहिँ अब आर्ट्स क्राफ्ट्स कल्चरहरुलाई स्टडी गर्छन्, टेम्पल्सहरुमा वर्शिप गर्न जान्छन्। यी सबै कुराहरुको डेभलपमेन्ट चाहिँ कसरी हुन्छ त ट्रान्सपोर्टेसनबाट हुन्छ, कम्युनिकेसनबाट हुन्छ। अब जस्तै हामीले अब यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भन्दा जस्तै काठमाडौँ शहरमा के हुन्छ त एउटा काठमाडौँ शहर अरु हाम्रो नेपालका अरु विभिन्न शहरहरुमा चाहिँ ट्राभल एजेन्सीहरु हुन्छ। ट्राभल एजेन्सीले चाहिँ कम्युनिकेसनको माध्यमबाट, फोनको माध्यमबाट चाहिँ टुरिस्टहरुलाई नेपालमा ल्याउने काम गर्छन्। त्यो एउटा कम्युनिकेसनको ड्युटी भयो
हैन। कम्युनिकेसनले त्यो कामहरू गरिसकेपछि अब नेपालमा ल्याउने कुरा के भयो त ट्रान्सपोर्टको कुराहरू भयो। नेपालमा एयरवेजबाट टुरिस्टहरू आउँछन्। नेपालमा आइसकेपछि तिनीहरूलाई रोडवेजबाट चाहिँ अब गाउँठाउँमा लगेर माउन्टेनसम्म पुर्याउने हैन, त्यसपछि ट्रेकिङ गराउने, उनीहरूलाई ट्रान्सपोर्टेसनको फेसिलिटिजहरू दिने, यी सबै कुराहरू चाहिँ एउटा इन्टर रिलेटेड अप्रोचमा चाहिँ आइरहेको हुन्छ, जसले गर्दा हामीलाई टुरिज्म इन्डस्ट्रीमा पनि एउटा डेभलपमेन्टको प्रोसेसमा हेल्प हुन्छ। त्यसपछि अर्को के छ त इम्प्रुभमेन्ट इन लिभिङ स्ट्यान्डर्ड अफ पिपल हैन। मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड पनि बढ्छ। अब हामीले अगाडि कुरा गरे अनुसारको जस्तो अब इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरू पाइसकेपछि उनीहरूले इन्कम जेनेरेट गर्छन्, आम्दानीहरू गरिसकेपछि के हुन्छ त उनीहरूले अब बेनिफिटहरू पाउँछन् हैन, उनीहरूले आफ्नो बेसिक निडहरू पुरा गर्न सक्छन्। त्यो कुराहरू भयो इम्प्रुभमेन्ट इन लिभिङ स्ट्यान्डर्ड अफ पिपल हैन। ल अब यो चाहिँ के कुराहरू भयो त हाम्रो रोल्स अफ ट्रान्सपोर्ट एन्ड कम्युनिकेसन इन इकोनोमिक डेभलपमेन्ट। आर्थिक उन्नतिमा चाहिँ के हुने भयो त ट्रान्सपोर्टेसनको रोल्सहरू के छ त्यो कुराहरू हुने भयो। जस्तै अब हामीले मिन्स अफ कम्युनिकेसनको कुराहरू पनि गर्न सक्छौँ। मिन्स अफ कम्युनिकेसन जस्तै ट्रान्सपोर्टेसनमा चाहिँ हामीले रोडवेजको एयरवेजको कुराहरू गऱ्यौँ हैन। अब कम्युनिकेसनमा एउटा के हुन्छ त फर्स्टमा पोस्टल सर्भिस भनेको चाहिँ के हो भन्दा यो चाहिँ एउटा ट्रेडिसनल अप्रोच हैन। ट्रेडिसनल अप्रोचमा चाहिँ कुनै पनि इन्फर्मेसन गभर्नमेन्ट डेटर्सहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँमा पुर्याइन्छ भने यस्तो खालको हाम्रो प्रोसेसलाई चाहिँ पोस्टल सर्भिस भनेर हामीले भन्छौँ। जस्तै पोस्टल अफिसले चाहिँ के गर्छ भन्दा लेटर बक्सहरूलाई म्यानेज गर्ने, त्यसपछि लेटर्सहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने, पार्सल्सहरू हैन, त्यसै गरी अब टेलिग्राम्स हैन, त्यसपछि अब मनी अर्डर सर्भिसहरू, त्यसपछि पोस्टल सेभिङ ब्याङ्क हैन, यी सबै एक्टिभिटिजहरू चाहिँ कसले गर्छ त पोस्टल सर्भिसले गर्छ। त्यसै गरी बीमा छ न्युजपेपर पनि एउटा के हो त हाम्रो मिन्स अफ कम्युनिकेसन। जस्तै अब हाम्रो घरमा चाहिँ हामीले डेली रूपमा चाहिँ न्युजपेपरहरू पढिरहेको हुन्छौँ। जस्तै देशका अब अवस्थाहरू के कस्ता छन्, देशमा नयाँ न्युजहरू के कस्तो आइरहेको छ, त्यो कुराहरू चाहिँ हामीले न्युजपेपरबाट थाहा पाउन सक्छौँ हैन। त्यसपछि सी नम्बरमा छ जस्तै अब जर्नल्सहरू हैन। त्यसपछि डी नम्बरमा छ अब इन्टरनेट भनेको चाहिँ एकदमै मोडर्न कम्युनिकेसन मिन्स भनेर भन्न सक्छौँ। जस्तै इन्टरनेटबाट हामीले के कुराहरू गर्न सक्छौँ त एउटा त हामीले फोन गर्न सक्छौँ, त्यसपछि इमेलको कुराहरू भयो हैन, त्यसपछि फ्याक्सको कुराहरू भयो, यी सबै हामीले इन्टरनेटको माध्यमबाट चाहिँ गर्न सक्छौँ। ल यो चाहिँ एउटा मिन्स अफ कम्युनिकेसनको कुराहरू चाहिँ भयो है त। ल अब मिन्स अफ हाम्रो ट्रान्सपोर्टेसनको चाहिँ के थियो त ट्रान्सपोर्टेसनको हामीले माथि कुरा त गरिसकेका छौँ, एकचोटि हामी फेरि लिस्ट गरौँ। जस्तै रोडवेज, त्यसपछि एयरवेज हैन, त्यसै गरी रेलवेज, वाटरवेज, रोपवेज, यी सबै के हो त एउटा ट्रान्सपोर्टेसनको मिन्स हैन। ट्रान्सपोर्टेसन कस्तो खालका हुन्छन् भन्ने कुराहरू छ। ल अब यसरी चाहिँ हामीले आजको टपिकमा चाहिँ के हेरेका छौँ त हामीले ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसनको कुराहरू गऱ्यौँ। ट्रान्सपोर्टेसन भनेको के हो र कम्युनिकेसन भनेको के हो। कम्युनिकेसनलाई चाहिँ हामीले डेफिनेसन दिँदा के भन्न सकिन्छ भन्दा एक्सचेन्जिङ न्युज, भ्युज एन्ड आइडियाज हैन। एक्सचेन्जिङ न्युज, भ्युज एन्ड आइडियाज। अब न्युज भनेको अब इन्फर्मेसनहरू, भ्युज भनेको आफ्नो ओपिनियन्सहरू हैन, आइडिया भनेको अब कुनै पनि काम गर्दाखेरि कस्तो खालको टेक्निकहरू लगाउने, त्यो कुराहरूलाई चाहिँ एक अर्का बीच एक्सचेन्ज गर्ने प्रोसेसलाई पनि हामीले के भन्न सक्छौँ त कम्युनिकेसन भनेर भन्न सक्छौँ हैन। ल यो कुराहरू चाहिँ हाम्रो अब ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसनको कुराहरूमा आउँछ। अब नेपालमा चाहिँ जस्तै नेपालको करेन्ट स्ट्याटसको कुराहरू गर्दाखेरि चाहिँ अब के हुन सक्छ त भन्दा करेन्ट स्ट्याटसमा चाहिँ अब नेपालमा रोड ट्रान्सपोर्टेसन चाहिँ एकदमै हाइली युजमा चाहिँ रोड ट्रान्सपोर्टेसनहरू आउँछ।
रोड ट्रान्सपोर्टेसनमा चाहिँ अब हाइवेको कुराहरू पनि आउन सक्छ हैन। जस्तै हामी अब त्रिभुवन हाइवेको कुराहरू गर्छौँ, सिद्धार्थ हाइवे, पृथ्वी हाइवे, अरनिको हाइवे हैन, त्यसपछि महेन्द्र हाइवे। यी सबै हाइवे भनेको चाहिँ अब रोडवेजहरू भयो। त्यो रोडवेजको माध्यमबाट चाहिँ नेपालमा हाम्रो इकोनोमीहरू चाहिँ चलिरहेको छ हैन। जस्तै अब सामानहरू इम्पोर्ट र एक्सपोर्ट गर्नु पर्यो भने यो हाइवेजबाट, यो रोड ट्रान्सपोर्टबाट चाहिँ सबै कामहरू भइरहेको छ। त्यसपछि अब रेलवेज हाम्रो नेपालमा खासै युज भएको छैन हैन। पहिलाको हाम्रो पुरानो कन्टेक्स्टमा चाहिँ रेलवेजहरू पनि युज हुन्थ्यो, तर अहिलेको सिचुएसनमा चाहिँ रेलवेजहरू त्यति युज भएको छैन। त्यसपछि रोपवे र केबल कार चाहिँ हामीले देख्न सक्छौँ। नेपालको विभिन्न ठाउँहरूमा चाहिँ रोपवे र केबल कारहरू पनि हामीले अहिले त्यो युजहरूमा आइरहेको छ हैन। त्यसपछि अब ट्रली बसको पनि हाम्रो नेपालको हिस्ट्रीमा चाहिँ ट्रली बसहरू पनि युज हुन्थ्यो, तर अहिलेको समयमा चाहिँ ट्रली बसहरू छैन हैन। यी कुराहरू चाहिँ सबै हाम्रो ट्रान्सपोर्टेसनको निड्सहरूमा आउँछ। र अहिले मेन युज भइरहेको भनेको एयरवेज हैन। एयरवेज पनि अहिले एकदमै प्रशस्त रूपमा युज भएको छ। जस्तै हामीले डोमेस्टिक एयरमा चाहिँ जस्तै काठमाडौँ टु बुटवल भैरवा हैन, काठमाडौँ टु नेपालगञ्ज, काठमाडौँ टु अब धेरै ठाउँहरू नेपालको धेरै सिटिजहरूमा चाहिँ एयरवेजहरूको विकास भइसकेको छ। अब हामीले सामानहरू ल्याउनु पर्यो भने एयरवेजको माध्यमबाट पनि ल्याउन सक्छौँ हैन। यी कुराहरू भयो। त्यसै गरी अब करेन्ट स्ट्याटस अफ कम्युनिकेसन इन नेपाल, कम्युनिकेसनको करेन्ट स्ट्याटसको कुराहरू गर्दाखेरि चाहिँ पोस्टल सर्भिसहरू चाहिँ अहिले अब मोडर्न वर्ल्डहरूमा त सबै इन्टरनेटबाट नै हुन्छ सबै कामहरू हैन। पोस्टल सर्भिसको चाहिँ अब हाम्रो पुरानो नेपालको हिस्ट्री हेर्दाखेरि हिस्ट्रीमा चाहिँ पोस्टल सर्भिसहरू एकदमै प्रशस्त रूपमा चाहिँ युज गरिन्थ्यो। अब अहिलेको समयमा चाहिँ सबै अब कम्युनिकेसन चाहिँ टेलिफोनको माध्यमबाट हैन। न्युजपेपर पनि अब डेली रूपमा चाहिँ युज भइरहेको हुन्छ, तर न्युजपेपरले पनि त्यति इन्फर्मेसनहरू चाहिँ अहिले हामीले सेयर गर्दैनौँ न्युजपेपरबाट। हामीले मेन युज गर्ने अब अहिलेको मेन युज चाहिँ केमा आउँछ त, टेलिकम्युनिकेसन भयो एउटा, त्यसपछि इन्टरनेट भयो हैन। यी सबै कुराहरू चाहिँ हाम्रो करेन्ट स्ट्याटस अफ कम्युनिकेसनको कुराहरूमा आउँछ। अब हामीले हेर्ने कुराहरू भनेको च्याप्टरमा यति नै हो हैन। अब जस्तै अब प्रब्लम्स अफ ट्रान्सपोर्टेसनको कुराहरू गर्न सक्छौँ हामीले। ट्रान्सपोर्टेसनका के प्रब्लम्सहरू आउँछ त्यो कुराहरू हामी अब लिस्ट गर्छौँ थोरै। प्रब्लम्स अफ ट्रान्सपोर्टेसन इन नेपाल। नेपालमा चाहिँ ट्रान्सपोर्टेसनको कस्तो खालको प्रब्लम्सहरू छ। फर्स्टमा छ अब जियोग्राफी हैन। जियोग्राफी अनुसार चाहिँ नेपालमा एकदमै अब नेपालको जियोग्राफी चाहिँ जस्तै पहाडहरू छ हैन, हिमालयनहरू छ। अब गाउँठाउँमा चाहिँ ट्रान्सपोर्टेसनहरू पुरै पुगेको छैन हैन। यसको मेन एउटा कारण भनेको चाहिँ जियोग्राफिकल रिजन पनि हो। जियोग्राफी रिजन भनेको चाहिँ जस्तै अब रोड ट्रान्सपोर्टेसन भइसकेपछि यसमा अब ल्यान्डस्लाइड र फ्लडको चाहिँ एकदमै नेपालमा चान्सेसहरू धेरै छ, किनभने नेपाल वाटर रिसोर्सको सेकेन्ड बिगेस्ट कन्ट्री हो हैन। अब पानीले गर्दा पानीको बहाव बढेर चाहिँ अब बाटोहरू भत्किने, त्यसपछि ल्यान्डस्लाइडहरू आउने, यस्ता खालका प्रब्लमहरू छ। त्यसपछि अब ल्याक अफ क्यापिटल हैन, लगानीहरू थोरै भएर पनि ट्रान्सपोर्टेसनहरूको चाहिँ डेभलपमेन्ट हुन नसकेको हैन। यो कुराहरू पनि अब एउटा मेजर प्रब्लम भयो। त्यसै गरी अब अर्को के भन्न सकिन्छ भने ल्याक अफ सिस्टमको पनि अब सिस्टम पनि राम्रो नभएको कारण चाहिँ ट्रान्सपोर्टेसनहरू बिल्ड हुन नसकेको कुराहरू छ। त्यसपछि कोअर्डिनेसन पनि एकदमै ल्याक छ। अब हाम्रो नेपालमा त अब मिलेर काम गर्ने भन्ने छैन, टिममा काम गर्ने भन्ने छैन हैन। जस्तै अब ट्रान्सपोर्टेसन डेभलप हुनको लागि चाहिँ सबै कुराहरूको सबै डिपार्टमेन्टहरूको चाहिँ अब एउटा कोअर्डिनेसन हुनुपर्छ के। जस्तै इलेक्ट्रिसिटीको डिपार्टमेन्टको, इलेक्ट्रिसिटी अथोरिटीको, ड्रिङ्किङ वाटर डिपार्टमेन्टको, त्यसपछि अब सेवरेज डिपार्टमेन्टको, यी सबैहरूको चाहिँ एउटा कोअर्डिनेसन हुनुपर्छ। कोअर्डिनेसन भएन भने के हुन्छ भने जस्तै अब रोड डिपार्टमेन्टले त रोड कन्स्ट्रक्ट गरिदिला अरे हैन। अब भोलि इलेक्ट्रिसिटी अथोरिटीको त्यो बत्तीको तारहरू कहाँबाट राख्ने, ड्रिङ्किङ वाटरको पाइपलाइनहरू कताबाट राख्ने। अब रोड ट्रान्सपोर्टेसनले त रोड बनाइदिन्छ, भोलि अर्को वर्ष त्यहाँ अब बिजुलीको बत्तीहरू राख्नु पर्ला हैन। अब बत्तीको बिल त्यो बत्तीको तारहरू राख्नु पर्यो भने बाटोहरू भत्किन्छ। त्यसै गरी अब पाइपलाइनहरू, ड्रिङ्किङ वाटरको पाइपलाइन राख्नु पर्यो भने फेरि त्यो बाटो भत्काउनु पर्यो। यो त एउटा सिस्टम भएन नि त हैन। कोअर्डिनेसन भएन भने यस्तो खालको प्रब्लमहरू पनि आउँछ
हामीले यसरी बुझ्ने गर्छौं। त्यसपछि अर्को छ अनसिस्टमेटिक एन्ड अनसाइन्टिफिक ट्रान्सपोर्ट सिस्टम हैन। सिस्टममा कुनै पनि कुराहरू भएन, साइन्टिफिक भएन भने यसले भविष्यमा हैन फ्युचरमा चाहिँ धेरै खालको एक्सिडेन्टहरू, जस्तै अब हामीले अहिले सुन्ने गर्छौं नि बाटो चाहिँ राम्रोसँग बनाइदिएको छ तर त्यो सिस्टममा भएन भने रोड एक्सिडेन्टहरू हुन सक्छ हैन। बेलैमा बाटोहरू भत्कियो भने रोड एक्सिडेन्टको पनि यस्तो निम्ति आउन सक्छ। यो कुराहरू चाहिँ सबै एउटा के छ त प्रब्लम्स अफ ट्रान्सपोर्टेसनको कुराहरू चाहिँ छ। त्यसैगरी अब अर्को के छ त प्रब्लम्स अफ कम्युनिकेसन। कम्युनिकेसनको पनि प्रब्लम्सहरू थुप्रै छन् नेपालमा हैन। प्रब्लम्स अफ कम्युनिकेसन। कम्युनिकेसनको प्रब्लम्सहरू चाहिँ कस्तो छ त, जस्तै अब ल्याक अफ क्यापिटल एउटा भयो, लगानीहरू थोरै भएकाले पनि लगानीहरूलाई चाहिँ अब मोबिलाइज गर्न त्यसलाई युटिलाइज गर्न नसकेको कारण पनि कम्युनिकेसनमा प्रब्लमहरू आइरहेको छ। त्यसपछि अब बीमा छ अनहेल्दी कम्पिटिसन। अनहेल्दी कम्पिटिसन भनेको चाहिँ कस्तो हो भन्दा जस्तै अब कुनै पनि दुईटा एउटा न्युज कम्पनी बीच चाहिँ अब उनीहरूको कोअर्डिनेसन नहुनु हैन, जहिले पनि प्रफिट ओरिएन्टेड हुनु, आफूलाई फाइदा हुने काम मात्रै गर्नु, यस्तो खालको कम्पिटिसनले पनि कम्युनिकेसनमा प्रब्लमहरू ल्याइरहेको छ। त्यसपछि अब ट्रान्सपरेन्सी र न्युट्रलिटीको कुराहरू पनि छ यसमा हैन। अनि एक्सप्लोटेसन हैन, गभर्नमेन्टहरु चाहिँ राम्रो अब कम्युनिकेसन वर्करहरूलाई चाहिँ राम्रो स्यालेरीहरू नदिनु, उनीहरूलाई इक्वली ट्रिट नगर्नु हैन, यस्तो खालको एक्सप्लोटेसनहरूले पनि कम्युनिकेसनमा चाहिँ प्रब्लम आइरहेको हुन्छ। ल अब हाम्रो आजको मेन टपिक भनेको चाहिँ अब ट्रान्सपोर्टेसन एन्ड कम्युनिकेसन थियो हैन। यसमा चाहिँ हामीले माथि अब थुप्रै कुराहरू गरिसकेका छौं। त्यसपछि हामीले मिन्स अफ कम्युनिकेसन, मिन्स अफ ट्रान्सपोर्टेसन हैन, त्यसपछि प्रब्लम्स, ट्रान्सपोर्टेसनको प्रब्लम्सहरुको पनि कुरा गरिसकेका छौं। अब कम्युनिकेसनको प्रब्लम्सहरुको पनि कुरा भइसकेको छ। यति भन्दै अब हाम्रो आजको च्याप्टर चाहिँ यही हुन्छ। अब नेक्स्ट हाम्रो च्याप्टर भनेको अब नेक्स्ट क्लास भनेको चाहिँ हाम्रो क्वान्टिटेटिभ एनालाइसिस छ, जुन कुराहरू चाहिँ अब हामी हेर्छौं। ल आज यति भन्दै हाम्रो क्लास यही हुन्छ। राम्रोसँग पढ्नु होला, आफ्नो ख्याल गर्नु होला। थ्यांक यू।